नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म भावना लम्साल। राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजीलाई कारबाही गर्न ल्याइएको विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रमाणीकरण गरेका हुन्। यो सँगै मिटर ब्याजी सम्बन्धी ऐन कार्यान्वयनमा आएको छ। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका छन्। सर्वोच्च अदालतको आदेशमा उद्धव थापा नेतृत्वको सरकार ढलेसँगै शुक्रबार प्रदेश प्रमुख खापुङले संविधानको धारा 178(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई 16 गते आह्वान 5 बजेभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल 5 दिने इटाली भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। शुक्रबार बिहान संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि संगठनद्वारा इटालीको रोमामा आयोजित फुड सिस्टम समिट प्लस 2 सहभागी भई उनी काठमाडौँ फर्किएका हुन्। अधिवक्ता भगवती पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। केही समय अघि सञ्चार माध्यमलाई दिएको विवादास्पद अभिव्यक्ति प्रकरणलाई लिएर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। आफ्नो समुदायको भावनामा चोट पुर्याएको भन्दै तामाङ मगर समुदायका समूहले दिएको उजुरीको आधारमा अधिवक्ता पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको हो। सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिस गरेका 6 राजदूतमाथि संसदीय सुनवाई समितिमा एउटा मात्रै उजुरी परेको छ। नियुक्ति प्रक्रियाका लागि गत साउन 3 बसेको संसदीय सुनवाई समितिको बैठकले 10 उजुरी आह्वान गरेको थियो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित केन्द्रीय कार्यालय भवन खाली गर्न आदेश दिएको छ। महानगरका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर आज माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले महानगरका कर्मचारीले भवन खाली गर्न भने पनि कारण भने नखुलाएको बताए। एक जीवन एक कलेजो भन्ने नाराका साथ शुक्रबार विश्व हेपाटाइटिस विरुद्धको दिवस मनाइएको छ। हेपाटाइटिस बारे जागरूकता बढाउन सन् 2008 विश्वभर हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। तर नेपालमा भने सन् 2010 मात्र यो दिवस मनाउन थालिएको हो। सर्वोच्च अदालतले कान्ति बाल अस्पतालको एक बालकलाई गलत खोप दिएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा 30 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने आदेश दिएको छ। न्यायाधीशद्वय हरिप्रसाद भुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले 2079 माघ 25 गरेको फैसलाको शुक्रबार सार्वजनिक पूर्णपाठ क्षतिपूर्ति हुने ठहर गरिएको हो। राष्ट्रिय किसान सञ्जालले शुक्रबार कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिको कार्यालय अगाडि धरना दिएको छ। धरनामा राष्ट्रिय किसान सञ्जालका अध्यक्ष गणेश चन्द्र तिमलसिन्हाले किसान र उपभोक्ता दुवैको हितको लागि साथै प्रदेशमा धरना ज्ञापन पत्र जस्ता कार्यक्रमको आयोजना गरेको बताएका छन्। घर जग्गा रियल इस्टेट तथा सवारी कर्जाको जोखिम भार 100% झारिएको छ। नेपाल राष्ट्र बैङ्कले शुक्रबार बैङ्क तथा वित्तीय संस्थाको नाममा सर्कुलर जारी गर्दै रियल इस्टेट हायर पर्चेज तथा व्यक्तिगत सवारी कर्जालाई 100% जोखिम भार कायम गरिएको जनाएको हो। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकले अब एक आर्थिक वर्षमा 2 अमेरिकी डलर सटही गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले एकीकृत परिचय पत्र 2079 संशोधन गरी 1 पटकमा 2500 दरले 2 पटकमा 5000 अमेरिकी डलर सटही सुविधा गर्न सक्ने व्यवस्था गरेको हो। सामाजिक सञ्जाल फेसबुकले मासिक 3 अर्ब सक्रिय प्रयोगकर्ताको आँकडा पार गरेको छ, जसमा मेटाका सामाजिक सञ्जालका प्लेटफर्महरू व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर र थ्रेड्समा कुल 3.88 अर्ब मासिक सक्रिय प्रयोगकर्ता रहेका छन्। यो संख्या विश्वको आधा जनसङ्ख्या बराबर हो। यो वर्ष जुलाई तापक्रमको रेकर्ड राख्न थाले यताकै उच्च गर्मी भएको महिना बनेको छ। अनुसन्धानकर्ताहरूले सन् 2019 रेकर्ड तोड्दै सन् 2023 जुलाई इतिहासकै तातो महिना बनेको बताएका छन्। बढ्दो तापक्रमलाई लिएर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यो ग्रह उम्लिएको युगमा प्रवेश गरेको टिप्पणी गरेका छन्। चीनको हान्जोमा हुने 19 एसियाली खेलकुदको नेपाली पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपलाई रोहित कुमार पौडेलको कप्तानीमा 15 टोलीको नाम पठाएको हो, जसमा तीव्र गतिका बलर अविनाश बोहरा, विकेट किपर विनोद भण्डारी र अलराउन्डर विवेक यादवले पुनरागमन गरेका छन् भने
ओडीआई का तीन नियमित खिलाड़ी आसिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की भने टीम में परेका छैनन्। केन्द्रबिन्दु एक्सप्रेस आजलाई यति नै। केन्द्रबिन्दु यूट्यूब चैनल सब्सक्राइब, केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। हौस् त, नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवर स्किन क्लिनिक।